कर्मचारी आवश्यकता परेछ ब्यास नगरपालिकामा यो अगाडि बढ्नुभन्दा तपाईँहरूले पहिला सब्सक्राइब लाइक र ला, कमेन्ट सेयर होला ब्यास नगरपालिका नगर कार्यपालिकाको कार्यालयमा दमहली तनु गण्डकी प्रदेश नेपाल सेवा करार कर्मचारी पदपूर्ति गर्ने सम्बन्धी सूचना प्रथम पटक प्रकाशित मिति सूचना दुई हजार उनासी तिन महिनामा उन्नाइस गते हिजै प्रकाशित अस्ति नै प्रकाशित भएको थियो उनीस गते तर अहिले टाइम छ फर्म भर्ने पन्ध्र दिनमा पन्ध्र दिनसम्म टाइम दिन्छ फर्म भर्ने यस ब्यास नगरपालिकाका अन्तर्गत ब्यास सातमा सञ्चालित हुन लागेको समता विद्यालय लागि तपसिल बमोजिम आवश्यक कर्मचारी समता विद्यालय सञ्चालन हुँदासम्मको समय अवधिसम्म मात्र पदमा रहने तथा समता विद्यालय सञ्चालनमा लागि विनियोजित रकमबाट तल भत्ता खाने गरी सेवा करारमा पदप्रति गर्नुपर्ने भएकोले देहाइ बमोजिमका योग्यता पुगेको इच्छुक नेपाली नागरिकले सूचना प्रकाशन भएको मितिले पन्ध्र दिनभित्र माग बमोजिम विवरण र रा राजस्व तिरेको रसिद सहित यस कार्यालयमा दरखास्त दिनुहुन अनुरोध गरिन्छ तपसिल यो प्रकाशित भएको पन्ध्र दिनभित्र चाहिँ फर्म भर्नुपर्छ यो विद्यालयमा गएर गएर अनि जुन चाहिँ राजस्व तिरेको हुन्छ रसिदमा त्यो लिएर नै जानुपर्छ के भनिन्छ राजस्व तिरेको रसिद सहित यस कार्यालयमा दरखास्त दिनुहुन अनुरोध गरिन्छ त रसिद चाहिँ राजस्वतिरको रसिद लिएर नै जानुपर्छ विज्ञापन नम्बर सात आठ नौ र दस रहेको छ सात नम्बरमा पद चाहिँ सुरक्षाकर्म आठमा मान्छे रहेको छ भान्छे भान्छे हो त्यसपछि नौ नम्बरमा कार्यालय सहयोगी रहेको छ अनि दस नम्बरमा शिक्षक रहेको छ अनि विज्ञापन नम्बर सातमा माघ माघ मा, पद सङ्ख्या दुईजना विज्ञापन नम्बर आठमा माघ पद सङ्ख्या एकजना र विज्ञापन नम्बर नौमा माग पद सङ्ख्या एकजना गरी विज्ञापन नम्बर दसमा माग पद सङ्ख्या चाहिँ दुईजना रहेको छ नितम शैक्षिक योग्यता आधारभूत तह कक्षा आठ उत्तीर्ण गरेको सुरक्षाकर्मीले पाउँछ भर्ना अनि भान्सेले चाहिँ आधारभूत तह कक्षा आठ उत्तीर्ण गरेको हुनु पऱ्यो कार्यले सहयोगी आधारभूत कक्षा आठ उत्तीर्ण हुनु पर्यो अनि शिक्षकको लागि गणित विज्ञान र अङ्ग्रेजी विषयमध्ये कुनै एक विषयमा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रणिता प्रमाणपत्र तह उत्तीर्ण गरेको यानि कि कक्षा बाह्रसम्म पढेको हुनुपर्छ शिक्षकको लागि अनि सुरक्षाकर्मीको लागि पाँच सय तिर्नु पऱ्यो दरखास्त दस्तुर भान्सेको लागि पाँच सय कार्यालय सहयोग लागि पनि पाँच सय र शिक्षकको लागि चाहिँ सात सय तिर्नु पऱ्यो सुरक्षाकर्मीको लागि अनुभवीलाई ग्राहता दिनेछ अनि भान्सेलाई अनुभवीलाई अनु पनि ग्राहता दिन्छ कार्यले सहयोगीलाई पनि अनुभवीलाई ग्राहता दिन्छ तर शिक्षक भए नभए पनि हुन्छ अनि छनौटको किसिम ब्यास नगरपालिका कर्मचारी व्यवस्था कार्यविधि दुई हजार छिहत्तर बमुजिन लिखित परीक्षा र अन्तर्वार्ता हुनेछ उमेर चाहिँ कति चाहिन्छ चा पुरुषको हकमा अठार वर्ष पुरा भए पैँतिस वर्ष न र महिला हकमा अठार वर्ष पुरा भए चालिस वर्ष न नहाएको दरखास्त दिने अन्तिम मिति चाहिँ चार महिना एक गतिसम्म रहेको छ गते दिन दुई बजेभित्र राजस्व काटेको रसिद रा। सहित कार्यालय समयभित्र आउनुपर्नेछ एक गतेमा दुई बजीसम्म मात्र खुला रहनेछ यो फर्म भर्ने टाइम आवेदन साथ संलग्न राख्नुपर्ने कागजातहरू आफैले प्रणिता गरी अनुसार नेपाली नागरिकको प्रमाणपत्र आवेदन फर्म भर्दा चाहिँ के के चाहिन्छ नेपाली नागरिकताको प्रमाणपत्र प्रतिलिपि चाहिन्छ शैक्षिक योग्यताको लब्धाङ्क पत्र र चरित्र प्रमाणपत्रको प्रतिलिपि चाहिन्छ अनुभव खुल्ने कागजात एक प्रति पासपोर्ट साइजको फोटो आफ्नो व्यक्तिगत विवरण बायोडाटा चाहिन्छ शिक्षक पदको हकमा अध्यापन अनुमति पत्रको प्रतिलिपि चाहिन्छ सेवा सुविधा नगरपालिकालाई नगरपालिकाको तोके बमोजिन हुनेछ सुविधा सेवा सुविधा जति सुविधा दिन्छ त्यो नगरपालिकाले तोकेको बमोजिन हुन्छ सम्पर्क मिति चार महिना दुई गतेसम्म रहेको छ अनि दरखास्त बुझाउने स्थान चाहिँ कहाँ रहेको छ ब्यास नगरपालिका कार्यालय शिक्षा युवा तथा खेलकुद शाखा तनहुमा रहेको छ हस्तै यतिकै धन्यवाद